नमस्ते सबैजनालाई म राजीव ख्याजु र आज हामीहरु YouTube को च्यानल आर्ट के हो र हामीले यसलाई चाहिँ कसरी डिजाइन चाहिँ Canva मा गर्न सकिन्छ यसको बारेमा सम्पूर्ण जानकारी पाउनुहुनेछ। सो बिना कुनै टाइम वेस्ट गरी भिडियो सुरु गरौँ। सुरुमा चाहिँ हामीहरु YouTube च्यानल आर्ट भनेको चाहिँ के हो? सो YouTube च्यानल आर्ट भनेको चाहिँ जुन चाहिँ तपाईले माथितिर यसरी देख्नुहुन्छ। यो मेरो च्यानलको नाम, यो मेरो च्यानलको लोगो र यसको माथितिर एउटा भिडियो एडिटिङ र डिफरेन्ट डिजाइनहरु तपाईले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ च्यानल आर्ट भन्छ। साइज अनुसार चाहिँ मोबाइलमा हेर्दाखेरि यही नै देखिन्छ, तर तपाईले चाहिँ डिफरेन्ट साइजमा देखिन्छ। टिभीमा हेर्दाखेरि अर्कै साइजमा देखिन्छ र यही डिजाइनलाई चाहिँ हामीले यो एरिया भित्र चाहिँ हामीले कम्प्रेस गर्नुपर्ने हुन्छ सो दैट सबै डिभाइसमा चाहिँ यो भिजिबल होस् भन्ने किसिमले हामीले डिजाइन गर्नुपर्ने हुन्छ। सो सुरुमा चाहिँ हामीले युट्युबमा च्यानल आर्ट जुन चाहिँ हामीले अपलोड गर्दाखेरि चाहिँ यो मोबाइलको एरियामा यो चाहिँ सेभ जोन भन्छ। सो यो बाहिरको जुन चाहिँ पुरै एरिया चाहिँ टिभी को लागि हुने गरी हो र यो डेस्कटपमा चाहिँ हामीले यति एरिया चाहिँ देखिन्छ जुन चाहिँ तपाईले यहाँतिर देख्न सक्नुहुन्छ र भ्युएबल अन अल डिभाइस भनेको छ। सो टिभीमा, डेस्कटपमा र मोबाइल डिभाइसमा चाहिँ यो चाहिँ एरियामा देखिने भएकोले चाहिँ यसलाई चाहिँ सेफ एरिया भनेको। सो हामीले चाहिँ कसरी डिजाइन गर्नुपर्छ भन्दाखेरि यो एरियामा चाहिँ हुने गरेर यो जुन चाहिँ एरिया छ यसमा चाहिँ हुने गरेर चाहिँ तपाईले डिजाइन गर्नु पर्ने हुन्छ। सो तपाईले चाहिँ यो एरियाको मेजरमेन्ट गर्नको लागि गुगलमा चाहिँ तपाईले च्यानल आर्ट भनेर जानुस् र कति चाहिँ मेजरमेन्ट हो, जस्तै कि यहाँतिर 15:4:6:4:3 भनेको छ। सो यो चाहिँ हाम्रो सेफ एरिया हो। यसमा चाहिँ टेक्स्ट लोगो चाहिँ हामीले हाल्दाखेरि अझै बेटर तरिकाले चाहिँ देख्ने गरिन्छ र जुन चाहिँ हाम्रो साइडमा चाहिँ हामीले ब्याकग्राउन्डको रूपमा पनि अरु चीजहरु युज गर्न सक्छौं जुन चाहिँ हाम्रो मोबाइल डिभाइसमा चाहिँ देखिदैन। तर एउटा सेफ एरियामा चाहिँ जुन चाहिँ हामीलाई एकदम इम्पोर्टेन्ट इन्फर्मेसन प्रोवाइड गर्नु छ भने तपाईले चाहिँ यो सेफ एरियामा 15:4:6:4:3 मा चाहिँ तपाईले क्रिएट गर्नु पर्ने हुन्छ। र म Canva मा आउँछु र Canva मा आइसकेपछि यहाँतिर तपाईले YouTube च्यानल आर्ट भनेर तपाईले टाइप गर्नुस् र तपाईले YouTube ब्यानर पनि देख्न सक्नुहुन्छ। सो यसमा क्लिक गरिदिँदा एउटा यस्तो इन्टरफेस खोल्छ र तपाईले डिफरेन्ट टेम्पलेटहरु चाहिँ यो एरिया भित्र नै बनेको तपाईले देख्न सक्नुहुन्छ जुन चाहिँ 15:4:6:423। सो यसमा नि यही छ, यसमा नि यही छ, यसमा नि यही छ। सो म्याक्सिमममा चाहिँ आर्ट बोर्डमा यस्तै तरिकाले चाहिँ देख्न सक्नुहुन्छ। सो YouTube च्यानलमा नि तपाईले गर्नुभयो भने डिफरेन्ट युट्युबर्सहरुले पनि यसरी नै युज गर्ने गरिन्छ। सो हामीले यो भित्रकोलाई थिच्छौं र एउटा ब्याकग्राउन्ड यसरी तपाईले हाल्न सक्नुहुन्छ र यहाँतिर तपाईले गेमिङ लाइफ यसरी चेन्ज गर्न सक्नुहुन्छ जुन चाहिँ तपाईलाई मन पर्ने टेम्पलेट यसरी युज गर्नु भएर एउटा सर्टेन रेन्ज भित्र चाहिँ तपाईले यसरी हाल्नुस् र डिफरेन्ट यसरी टेम्पलेटहरु तपाईले देख्न सक्नुहुन्छ। सो तपाईले चाहिँ यहाँतिर फोटो पनि चेन्ज गर्न सक्नुहुन्छ र डिफरेन्ट यहाँतिर गेमिङको नाम तपाईको, जस्तै कि मेरो नाम हो राजीव ख्याजु भने राजीव ख्याजु भनेर हाल्न सक्छु। मेरो के च्यानल हो त क्रिएटिभिटी च्यानल हो भने मैले यहाँतिर क्रिएटिभिटी च्यानल भनेर हाल्न सक्छु। सो डिफरेन्ट एलिमेन्ट्सहरु जस्तै कि सब्स्क्राइब भनेर नि हाल्न सक्छु र म यो चाहिँ डाउनलोड गर्छु अहिलेको लागि। डाउनलोड गरिसकेपछि म यसमा हाल्छु र डाउनलोड भइसकेको छ। सो हामीले युट्युबमा हाल्दाखेरि चाहिँ कसरी देखिन्छ है त चेन्ज गर्छौं। टेक्स्टमा जुन चाहिँ यो हालेको थियौं र यसरी हाल्दाखेरि यस्तो प्रब्लम चाहिँ आउन सक्छ। सो तपाईले यही रेन्ज जुन चाहिँ 15:4:6:423 मा चाहिँ हाल्नु पर्ने हुन्छ। सो यसको मेजरमेन्टको बारेमा नि म तपाईलाई भन्दिन्छु। सो मैले अहिलेको लागि चाहिँ यही हाल्दिन्छु, डन गरे र डन गर्ने बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि यहाँतिर पब्लिश गर्नुपर्ने हुन्छ। पब्लिश गरिसकेपछि चाहिँ तपाईको च्यानल आर्ट बोर्डमा चाहिँ तपाईले यो देख्न सक्नुहुन्छ। जस्तो कि म रिफ्रेश गर्छु, अहिले चाहिँ भएको छ। सो राजीव ख्याजु भन्ने क्रिएटिभिटी च्यानल। सो यो डेस्कटपमा चाहिँ यसरी देखिन्छ, मोबाइलमा फेरि यो काटेर यसरी देखिन्छ, राजीव ख्याजु भन्ने मात्र देखिन्छ। सो तपाईले चाहिँ यहाँतिर यसरी मिलाउनु पर्ने हुन्छ। सो तपाईले चाहिँ यही रेन्ज भित्र चाहिँ हुने गरी चाहिँ कसरी मिलाउने भन्दाखेरि तपाईले यहाँतिर एड पेज गर्नुस्
र तपाईले यहाँबाट स्क्वायर भनेर लिनुस् स्क्वायर भनेर लिँदाखेरि यस्तो आउँछ सो तलतिर चाहिँ विड्थ र हाइट दिएको छ सो हामीले ठ्याक्कै यो हुने गरी जुन चाहिँ 1546 इन्टु 423 हामीले त्यो हाल्छौं 46 अलमोस्ट यति छ सो यसलाई चाहिँ हामीले यहाँतिर हाल्छौं सेन्टरमा र अर्को चाहिँ हामीले 423 सम्म चाहिँ हाल्न सक्छौं अहिलेको लागि चाहिँ म यति हाल्दिन्छु र यो एरिया भित्र चाहिँ तपाईले डिफरेन्ट कामहरु चाहिँ गर्न सक्नुहुन्छ सो फर्स्टमा चाहिँ म ब्याकग्राउन्ड चाहिँ हाल्दिन्छु जस्तै कि म यो ब्याकग्राउन्ड हाल्दिन्छु र यो एरिया भित्र चाहिँ तपाईले डिफरेन्ट डिजाइनहरु गर्न सक्नुहुन्छ है सो जस्तै कि मैले लोगो भनेर हाले यस्तो लोगो आछ तपाईले यहाँतिर हाल्न सक्नुहुन्छ तपाईले टेक्स्ट पनि लेख्न सक्नुहुन्छ तपाईले चाहिँ फेसबुक आईडी के छ फेसबुकको लोगो तपाईले यहाँतिर यसरी हाल्न सक्नुहुन्छ जस्तै कि मैले यहाँतिर हाल्दिन्छु फेसबुक यहाँतिर इन्स्टाग्राम भनेर हाल्दिन्छु इन्स्टाग्राम भनेर हालिसकेपछि यहाँतिर हामीले युट्युब चाहिँ यसरी हाल्दिन्छौं अथवा ट्विटर पनि हाल्न सक्छौं सो तपाईले डिफरेन्ट एलिमेन्ट्सहरु यहाँबाट यसरी चुज गरेर चाहिँ हाल्न सक्नुहुन्छ यसलाई चाहिँ म बोल्ड गर्दिन्छु राजीव ख्याजु भनेर लेखिसकेपछि मैले यसलाई चाहिँ यहाँतिर हाल्छु ब्याकग्राउन्डमै हामीले एकदम राम्रो ब्याकग्राउन्ड चाहिँ हामीले चुज गर्नुपर्ने हुन्छ जस्तै कि म यो चुज गर्छु यो पनि भएन यो हल्का भएको छ सो यहाँबाट तपाईले टेक्स्टमा गएर एड सब हेडिङ जस्तै कि गेट एल एटीएसटी लेटेस्ट टेक भिडियोस भनेर हाल्न सक्छु यसलाई चाहिँ म स्मल गर्दिन्छु र यहाँबाट म लिटल टेक्स्ट यसमा चाहिँ म सब्स्क्राइब भनेर हाल्दिन्छु यो एलिमेन्ट्सहरुलाई चाहिँ म यहाँतिर हाल्दिन्छु हामीलाई यो खासै चाहिने चाहिँ हैन सो म युट्युबको सट्टा चाहिँ म यहाँबाट एलिमेन्टमा चाहिँ ट्विटर भनेर हाल्दिन्छु अब चाहिँ हाम्रो डिजाइन भइसक्यो हामीले चाहिँ अब यसलाई डाउनलोड गर्छौं सो मेरो सिम्पल डिजाइन छ यो गर्नेबित्तिकै चाहिँ डाउनलोड भएको छ र हामीले युट्युब च्यानलमा जान्छौं कस्टमाइज गर्छौं र यहाँबाट हामीले चेन्ज गर्छौं योमा सो ठ्याक्कै यो एरिया भित्र चाहिँ यसरी बसेको छ तपाईले डाउन गर्न सक्नुहुन्छ र पब्लिश गर्नुस् सो यो चाहिँ अब चेन्ज हुन्छ सो तपाईले देख्न सक्नुहुन्छ राजीव ख्याजु क्लियरली आइरहेछ गेट लेटेस्ट टेक भिडियोस सब्स्क्राइब सो यहाँ माथितिर अलिकति स्पेसिङ दिइरहेछ नि तर केही फरक पर्दैन र यो ब्याकग्राउन्डमा चाहिँ यो आएको छ सो तपाईले यसरी चाहिँ आफ्नो युट्युब च्यानलको लागि च्यानल आर्ट चाहिँ तपाईले यहाँबाट डिजाइन गरेर राख्न सक्नुहुन्छ आजको लागि यति नै हामीहरु फेरि पनि एउटा नयाँ भिडियोमा भेट्ने छौं तबसम्मको लागि स्टे सेफ स्टे हेल्दी एन्ड बाइ बाइ